पूर्व संचारकर्मी रवि लामिछानेको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले घण्टी चुनाव चिन्ह पाएको छ। निर्वाचन आयोगले शुक्रबार लामिछाने नेतृत्वको पार्टीलाई गोलाकार भित्रको घण्टी चुनाव चिन्ह दिएको हो। पार्टी दर्ताको प्रमाणपत्र देखाउँदै रवि लामिछानेले आफूहरूको दल दर्ता भएको र गोलाकार भित्रको घण्टी चुनाव चिन्ह पाएको बताए। यसअघि रवि लामिछानेले पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी राखेको भन्दै केही स्वतन्त्र अभियन्ताहरूले निर्वाचन आयोगमा उजुरी दिएका छन्। स्वतन्त्र पार्टी दर्ता गर्न दिन भन्दै अभियन्ताहरूले उजुरी दिए पनि निर्वाचन आयोगले स्वतन्त्र पार्टी दर्ता गरेको हो। यसैबीच निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरेको भन्दै स्वतन्त्र अभियन्ताहरू सर्वोच्च अदालत जाने भएका छन्। स्वतन्त्र पार्टी नै दर्ता भयो, अझ औपचारिक रूपमा हामीले भर्खरै सर्टिफिकेट पायौँ। यो यहाँ समक्ष यो खुसी साट्न पाउँदा हामी अत्यन्त हर्षित छौँ र तपाईँहरू मार्फत सम्पूर्ण देश विदेशमा रहनुभएका र यस दलको दर्ताका लागि चासो चिन्ता व्यक्त गर्नुहुने सबैजनालाई यो खुसीको समाचार सुनाउन पाएका छौँ। यहाँ सबैको चासो अथवा चिन्ता भनौँ अथवा जिज्ञासा थियो, त्यो अब चाहिँ सकिएको छ। आजबाट औपचारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता भएको छ निर्वाचन आयोगमा। हामीले चाहिँ के भने विकल्प दिनुपर्ने हुन्छ। हाम्रो घन्टी र गोलाकारभित्रको घन्टी थियो, त्यसमध्ये हामीले गोलाकारभित्रको घन्टी पायौँ। निर्वाचन आयोगले हामीलाई गोलाकारभित्रको घन्टी चाहिँ हामीलाई उपलब्ध गरायो। म हजुरहरूलाई निर्णयहरू सुनाउँ। नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन 2073, राजनीतिक दल सम्बन्धी नियमावली 2074 तथा प्रचलित संसदीय कानुन बमोजिमका प्रावधान पालना गर्ने शर्तमा राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 4 र 5 बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी, संक्षिप्तमा रासोपा, अङ्ग्रेजीमा नेसनल इन्डिपेन्डेन्ट पार्टी, संक्षिप्तमा एनआइपी नामक राजनीतिक दल दर्ता गरी आयोगले दल दर्ता किताबमा अभिलेखीकरण गर्ने निर्णय भएको छ। अर्को, राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको गोलाकारको बिचमा घन्टीको आकृति भएको दलको निर्वाचन चिन्ह प्रदान गर्ने। केही प्रश्नहरू छ भने अब राजनीतिक विचारहरू उहाँले राख्नुहुन्छ भने उहाँहरूलाई हाम्रो पार्टीमा स्वागत छ। उहाँहरूलाई हाम्रो पार्टीमा स्वागत छ। व्यक्ति उहाँहरूको स्वतन्त्र विचारलाई हामी हाम्रो पार्टीबाट अगाडि बढाउन हामी प्लेटफर्म हामीले दिएका छौँ उहाँहरूलाई। अब राजनीतिक दल दर्ता भएको छ, हामी अब जनतामाझ पुग्नुपर्छ, हाम्रा एजेन्डाहरू सहित हामी अगाडि जानुपर्ने हुन्छ। केही कुराहरू मात्र हामीले भन्न पाएका छौँ, हाम्रा सबै कुराहरू भन्न बाँकी नै छ। औपचारिकता प्राप्त गरिसकेपछि अब चरणबद्ध क्रमशः हामी हाम्रा कार्यक्रमहरू गर्दै जान्छौँ, विभिन्न भेलाहरू गर्दै पार्टीले आफ्ना कमिटीहरू गठन गर्नुपर्नेछ। ती कार्यहरूलाई हामी बुँदागत रूपमा क्रमशः आवश्यकता अनुसार गर्दै अगाडि बढ्छौँ। आजबाट नै अब अझ बढी हाम्रो सक्रियता हुनेछ। त्यो त उहाँलाई सोध्ने प्रश्न हो, मलाई हामीले त्यस्तो केही छैन। त्यो त उहाँसँग सम्बन्धित प्रश्न भयो। यो अब राष्ट्रिय स्वतन्त्र पार्टीमा सदस्यता लिने प्रावधानहरू जुन छन् त्यो सबैको लागि प्रावधान छँदैछ, त्यो चाहिँ अब उहाँसँग सम्बन्धित प्रश्न भयो। त्यस कारणले उहाँसँग सम्बन्धित प्रश्नको जवाब हामीलाई दिन अलिकति अप्ठ्यारै होला। एकदम तयार छौँ। हस्, यहाँलाई धन्यवाद साथीहरू। हस्, अब हामी भेरिफिकेसनको क्रममा छौँ, किनभने भेरिफिकेसन नगरिकन ठ्याक्कै यदि सदस्य भन्न अलिकति अप्ठ्यारो किन हुन्छ भने अहिले भर्खरै पनि हामीले भनौँला, अहिले केही बेर पछि त्यो सङ्ख्यामा त घटबड हुन्छ। त्यस कारणले त्यसको औपचारिक जानकारी हामी हाम्रो आधिकारिक पेज मार्फत यहाँहरूलाई प्रदान गर्नेछौँ। अहिले ठ्याक्कै अहिले तुरन्तै त्यो जानकारी तपाईँलाई दिनको लागि, किनभने त्यो अध्यावधिक नभइदिएला, त्यो जानकारी लिएर हामी तपाईँहरूलाई जानकारी गराउँछौँ।
त्यसको पनि एकदम निरन्तर साथीहरु लागिरहनु भएको नै ठ्याक्कै नम्बर तपाईलाई अहिले हामीले भन्न सक्दैनौ तर देशै भरिबाट साथीहरु अगाडि बढिसक्नु भएको छ कतिबे क्रमहरु सुरु भएको छ कतिबे हुने क्रममा छ त्यसकारणले यसको अध्यावधिक जानकारी हामी अवश्य तपाईलाई जानकारी दिन्छौ अब अहिले भर्खरै यो चाहिँ यो आजको यो कुराकानी यहाँसँगको भेटघाट चाहिँ यो खुशी साट्नका लागि भयो अन्य विभिन्न समयमा विभिन्न माध्यमबाट तपाईहरुसँग जोडिएर तपाईहरुलाई आवश्यक सबै जानकारी क्रमशः दिनेछौ विषयहरु जसरी आउँछन् त्यसै अनुसारले त्यसलाई प्रतिकार गर्ने अथवा त्यसलाई प्रतिवाद गर्ने विषय त रहिरहन्छ तर अहिले हामी त्यो हामीलाई लाग्दैन निर्वाचन आयोगले पक्कै पनि कानून प्रचलित कानूनलाई हेरेर नै यो निर्णय गरेको हुनाले हामीलाई लाग्दैन त्यस्तो किसिमको समस्याहरु आउलान तर आएका खण्डमा हामी त्यही अनुसारले अगाडि बढ्छौं हस् धन्यवाद जब यो 21 जनाको नाम लिस्ट कहिले सर्वे अब गरिहाल्छ आजै गरिहाल्छ पार्टी चलाउन आर्थिक पाटो सबल हुनु पर्छ भनेर भनिन्छ अब अन्य पार्टीहरुले व्यवसायहरुसँग चर्चा लिने गर्छन् हरेक कार हुने गर्छ अब तपाईको पार्टी जो आर्थिक रूपमा सबल हुनको लागि कसरी अगाडि बढ्छ अथवा चाहिँ आर्थिक पाटो कसरी म्यानेज गर्छ यस्तो छ हामीले त्यो विद्युत घोषणाका दिनमा के भनेका थियौँ भने जति पनि ठुला व्यापारी घरानाहरूमा चाहिँ नि चन्दाको जुन आतंक चन्दा माग्न जाने किनिसको जुन आतंक जुन चलेको छ हामी त्यसको घनघोर विरोध गर्दछौँ हामी शुभचिन्तक आफन्त पार्टीका सदस्यहरूबाट नै सङ्कलित रकमबाट पार्टी सञ्चालन गर्ने अभियानमा जुटेका छौँ पैसाले मात्र चुनाव जित्ने जुन चलन छ त्यसको हामी विरोध गर्न खोजिरहेका छौँ कतिपय ठुला व्यापारी घरानाहरूलाई अहिले राजनीतिक दलहरूमा चन्दा दिएर जुन समस्या परिरहेको छ त्यसले दोहोरो एक त उहाँहरूलाई समस्या पर्छ अर्को नीति निर्माण तहमा भोलि उहाँका विषयहरू समेटिनुपर्ने भएका हुनाले हरेक पार्टीहरूलाई राजनीतिक दलहरूलाई त्यसले गाँजेको त्यस कारणले शुभेच्छुक शुभचिन्तक जति पनि हुनुहुन्छ संसारभरि हुनुहुन्छ नि हाम्रा शुभेच्छुकहरू उहाँहरूको साथ सहयोगमा अगाडि बढ्छौँ भनेर हामीले भनेका हौँ हस् हजुर सकि जस्तो लाग्यो प्रश्न हस् धन्यवाद धन्यवाद हामी दुवैजना सुनाइदिन्छु ल हस् साथीहरू धन्यवाद नमस्कार हामी भएको सबै यो अपलोड गरिदिन्छ